युट्युबमा हेर्नुपर्छ होइन, किनभने राम्रो भनेर अर्काले कसैले गरेको छ भने यी भाइले पछाडिबाट हल्ला नगरिदिनु होला है। आज यसको जवाफ यिनै दिने हो भने पनि ठिकै छ भाइ, पिसफुल तपाईँले कोठामा जान सक्छ। होइन भने अब म कुरा अगाडि बढाउँदै जान्छु मेरो कुरा। भाइ आफ्नो हिसाबले काम गर्दै गर्छ। भाइ उता गर्नुपर्छ, अहिले उहाँले भन्नु पर्दैन किनभने यो डिस्टर्बमा उहाँको माइन्ड नखुल्न सक्छ। उहाँले कति पेज हो त्यो पेज चाहिँ नि उहाँलाई फोन गरेर बताइदिए हुन्छ। होइन म फोन नम्बर दिउँला है बताइदिए। अहिले वरि नहौँ, यो प्रेजेन्टेसन हेरेर जाउँ किनभने नेपालमा हामीभन्दा ठुलो अहिले अहिलेको स्थितिमा यो विज्ञहरूको अगाडि कोही छ जस्तो मलाई लाग्दैन। त्यस कारण यो प्रेजेन्टेसन सुनौँ। यस्तो कार्यक्रमहरू त्यसलाई
हुनु पर्दैछ तिन चार घन्टा पछि भाइ भाइले भनेपछि हामी रेडी हुने, केही फरक पर्दैन, उसले अब इरिटेट नगरौँ हामीले, केही पनि यो सम्बन्धी कुरै नगरौँ अहिले। अब मैले माइन्ड पावर सम्बन्धी मेमोरी किङ विजय साई, वान सेकेन्ड अश्विन, विजय साई मेमोरीको विषयमा विभिन्न प्रतिक्रियाहरू आइरहेका थिए। यससँगै उहाँले आज एउटा पुस्तक पनि पढ्नु भएको छ। यससँगै उहाँले त्यो पुस्तक पढिसकेपछि चाहिँ उहाँले त्यो त्यसको एन्सर चाहिँ भन्नुभएको छैन। हामी त्यो एन्सर चाहिँ तपाईँहरूलाई एकैछिनमा बताउनेछौँ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र उहाँ चाहिँ अहिले लगभग सेलिब्रेटी जस्तै भएका छन् र मानिसहरूले फोटो खिच्ने उहाँसँग सेल्फी लिने उहाँ आज के थियो अलिकति बताइदिनु न, एकदम छोटोमा मात्र सक्नु पर्ने एकदम धेरै छोटो आज अब यहाँलाई हजुर अलिक लाउड बोल्नु त्यही सम्बन्धी भनौँ न, आइदिनुहोस् अब के हो कस्तो त्यही सम्बन्धी भनेपछि बुद्धिजीवी चाहिँ आज भेटघाट भयो, धेरै इन्टेलिजेन्ट व्यक्तिहरू हुनुहुन्थ्यो, पिएचडी स्कलरहरू हुनुहुन्थ्यो होइन हजुर, एकदम ठुल्ठुलो मान्छेहरूसँग भेटघाट भयो हजुर, अब सकेर अब जाना भनेपछि कस्तो भयो आजको खास कार्यक्रमभित्र? तपाईँले पुस्तक पनि पढ्नु भएको थियो, त्यसको एन्सर चाहिँ एकैछिनमा भन्नुहुन्छ भन्नुभएको थियो, अलिकति त्यो बताइदिनु न आम दर्शकहरूलाई, अलिकति क्लियर गर्नु ए ओके। त्यो कस्तो भनेपछि एउटा किताब पढ्न चाहिँ मलाई 4-5 दिनमा मात्र लाग्छ होइन, मेरो 2600 फर्मुला छ नि त, त्यो फर्मुला चाहिँ मैले अब क्याच गर्न चाहिँ त्यही 2-3 घन्टा लाग्छ भनेको, अनि हाम्रो नासाबाट सर आउनु भएको थियो नि, त्यहाँसम्म चाहिँ अहिले पढ्दैन हजुरले, अब हामी कुनै दिन अर्को प्रोग्राम राख्छौँ त्यसमा चाहिँ हामी गर्छौँ भनेर उहाँले भन्नुभएको छ, केही समय पर्खिनुहोस् र हजुरहरूलाई सिकाउँछु पत्रकारले, तर पठोरै मलाई के लाग्छ भनेपछि हिजो दुःख कुरा है, अलिकति पुरस्कारमा पनि हजुर पोजिटिभ गर्नुहोस् किनकि चौथो अङ्ग हो पत्रकार भनेको होइन र नेपालको चौथो अङ्ग हो, चौथो अङ्गै अनुसारले काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो साथ हुनेछ, तपाईँको मेरो साथ होस्, त्यति नै धन्यवाद हुन्छ भने। अनि भनेपछि जुन रिपोर्ट क्लबमा भएको कार्यक्रमले चाहिँ तपाईँहरूलाई अलिकति चित्त दुखाएको जस्तो, भाग्य नेपाली चाहिँ रुँदै आएको जस्तो चाहिँ अलिकति यो विषयमा चाहिँ अलिकति के भनेको भने, अब म पनि लगभग लामै समय सञ्चार क्षेत्रमा काम गरेको मान्छे हो, त्यो दिन अब त्यो के भने विजय भाइले पनि अलिकति त्यो दिन चाहिँ 5-7 वटा कार्यक्रम चाहिँ धेरैवटा गरेको थियो होइन, त्यो दिन पनि उसलाई चाहिँ किनभने 10 मिनट सम्मान गर्न मात्रै भनेर बोलाइएको थियो होइन, अब ऊ पनि प्रिपेयर भएर आउँथ्यो, उसले जुन किताब ल्याए पनि गर्न सक्थ्यो, उसले चाइनिज नेपाली हिन्दी जुनसुकै ल्याए पनि उसले गर्न सक्थ्यो, हामी यहाँ पनि टेस्ट गरेको छौँ, 20 पल्ट टेस्ट गरेका छौँ, किनभने उसको रेकर्डको गर्ने बेलामा पनि हामीले त्यतिकै भेरिफाई अन्तर्राष्ट्रिय जगतले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ नहेरिकन उसले गर्न सक्दैन होइन, त्यो सबै गर्थ्यो, तर त्यो दिन के भयो भने अब जस्तै सञ्चारकर्मीभन्दा पनि बढी चाहिँ के भने आउट मान्छेले आएर सोध्ने क्वेसन्स होइन, यो गर त्यो गर भन्ने होइन, अलिकति त्यो सोध्ने पनि तरिका हुन्छ, अलिकति भन्ने पनि अलिक टाइम पनि हुनु पऱ्यो, उसको के छ ऊ मेन्टालिटी होइन, ऊ त्यो दिनै 10 वटा कार्यक्रम गरेर आएको थियो होइन, सो 10 जनालाई देखाएको थियो, अहिले पनि अब हामी चाहिँ 100 जना 100 पत्रकारज्यूहरूलाई राखेर हामीले डेमो गराउने भन्ने तयारी गरिरहेको छौँ, तपाईँहरू जुन किताब लिएर आए पनि हुन्छ, त्यसको कुनै शङ्का छैन, उसले गरिरहेको छ, अब फर्मुला त्यसैको हामीले गरिरहेको छौँ, अब कुनै अलि यो अलिकति कोरोना हल्का साम्य भएपछि हामी विजय भाइलाई ल्याएर तपाईँहरूले जुन लागेको छ होइन होइन होला के होला भनेर तपाईँहरू आफै लिएर आउनुहोस्, क्लियर हुन्छ, क्लियरै हुन्छ, सँगै मान्नु पर्दैन, आम दर्शकले क्लियर हुन्छ, ढुक्कले बसे हुन्छ, भेट्न सम्मानको लागि भनेर बोलाएर त्यो भयो, घटना अलिकति तोडमोड भयो, अलिकति घटना तोडमोड भएको मात्रै हो, तर के भने अब वास्तविक किनभने अब रियल कुराहरू फेक भने ऊ गर्ने कुरा होइन, रियल कुरा हो, रियल कुरा आउँछ, तपाईँहरू केही समय अलिकति पर्खिदिनु भएदेखि र अलिकति उहाँलाई उसलाई पनि हौसला भएदेखि अझै तपाईँहरूले ल्याएकै किताब गर्छ, उसले कहीँबाट पढेको ओढेको पर्दैन, तपाईँहरू जुन लिएर आउनुहोस् चाइनिज कोरियन हिन्दी सबै लिएर आउनुहोस्, किनभने हामी सबै लिएर आउनुहोस् होइन, ऊ गरिदिन्छ चेक गर्ने बेलामा मै थिएँ, तपाईँहरू पनि लिएर आउनुहोस् हामी लिएर आउँदैनौँ क्या, तपाईँहरू पनि लिएर आउनुहोस् क्लियर बिसौँचोटि ट्राई गरेको छ विजयजी, जुन कुरो तपाईँले पढ्नु भएकै छैन त्यो कुरो चाहिँ तपाईँले कसरी चाहिँ पढ्नु मतलब के पढ्नुहुन्छ स्मरण गर्न सक्नुहुन्छ त्यो फर्मुलाको माध्यमबाट नै सकिन्छ विजयजी, हामी लाग्छ आजको कुरा गर्छौँ थोरै, त्यो कुरा चाहिँ आज तपाईँले पुस्तक पढ्नुभयो त्यसको एन्सर चाहिँ तपाईँले कति बेला दिनुहुन्छ खास?
अब उहाँहरूले कति फोन गर्नु चाहिँ म त्यतिखेर दिइदिन्छु भनेपछि फोनबाट दिनु म्यारेज भइसक्यो सबै फोल्डर भइसक्यो अब चाहिँ म रुममै गरेर प्रिपेयर गर्छु त्यो कुरा चाहिँ अहिले अघि दुई घन्टा अगाडि पढेको कुरा चाहिँ तपाईँले त्यो अझै मेन्टलमा राख्नुहुन्छ त्यो कुरा चाहिँ प्रोग्राम थियो त्यो नै मेरो ध्यान नै त्यतातिर गइरहेको थियो अब किताब त्यो किताब चाहिँदैन तपाईँलाई किताब चाहिँदैन अब त्यहाँ घरमा गएर मैले प्रिपेयर गरेँ भने चाहिँ दुई घन्टा अनि लास्टमा चाहिँ हामी लगाएर भागे नै भने चाहिँ रुँदै चाहिँ गएँ विजय साईलाई भेट्न भन्ने कुरा उहाँलाई म दोष दिँदैन होइन दोष भने म रोकै हो नरोकुने पत्रकारकै त्यो सबैभन्दा दोष त है किनभने यहाँ यो लकडाउनको समय ऊ गाउँमा थियो अनि यो लकडाउनको बिचमा चाहिँ के भनेर आयो भन्दाखेरि तिन महिना अगाडि चाहिँ रेकर्ड राखेको विजय कता लुक्यो त होइन यस्तो जब आइसक्यो नि मिडियामा यो आइसकेपछि मात्रै उसलाई मैले गाउँबाट यहाँ बोलाएको म यहीँ थिएँ है अनि त्यसपछि किन लुक्नु त आफूसँग क्षमता छ भने चाहिँ किन लुकेर बस्नु हो नि त अनि त्यो उसको लागि मैले लकडाउनमा यहाँ बोलाउनु लकडाउनको समयमा यहाँ बोलाउनु मलाई कुनै पनि डर थिएन हजुर अहिले चाहिँ अलिकता जुन विजयजी चाहिँ अलिकति मिडियादेखि चाहिँ तर्किएको जस्तो अलिक डराउनु भयो मिडियासँग अहिले हताशपन चाहिँ अलिकति त्यो भयो अहिले उहाँमा चाहिँ अलिक तनावपना चाहिँ त्यो भयो मिडियासँग भेट्नु पर्ने छ त्यस्तो पनि हो र एउटा चाहिँ मलाई पत्रकारसँग अहिले यस्तो केही पनि थिएन म त्योभन्दा पहिला म पत्रकार राम्रै मान्थेँ पनि 50% पत्रकार विषय सबै मैले भन्न खोजेको होइन किनभने राम्रो मान्छेहरूलाई माथि उस्काउन दिँदैन रहेछ पत्रकारहरूले नै है तर अब चाहिँ पत्रकार राम्रो टाइटल लेखिदिनुहोस् भित्र जे छ जस्तो छ त्यही बाहिर निकालिदिनुहोस् अरू केही पनि भन्दैन पत्रकारहरूलाई धन्यवाद तपाईँले केही समयमा चाहिँ सबै कुरा चाहिँ क्लियर पार्नु हजुर एकदम एकछिन म अब रिपोर्ट छ यो रिपोर्टर्स कलममै गएर म प्रत्यक्ष त्यहाँ डेमो देखाउँछु है त केही समय दुःख हुन्छ है